एउटा गरिब व्यक्तिले गौतम बुद्धलाई सोधे, भगवान बुद्ध, म यस्तो गरिब भएको कारण के होला? बुद्धले भने, बालक, तिमीले अरूलाई दान नगरेको कारणले गर्दा। बुद्धको उपदेश सुनिसकेपछि त्यो गरिबले भन्यो, मलाई दान गर्ने धन सम्पत्ति केही त छैन, मैले के दान गर्नु र? बुद्धले भने, तिमीलाई दान गर्ने धन सम्पत्ति नभए पनि दान गर्ने केही चिज छ। त्यो के हो भने, पहिलो, आफ्नो अनुहारको मुस्कान अरूलाई देखाउनु। दोस्रो, आँखाले अरूलाई दयाले हेर्नु। तेस्रो, मुखले अरूको गुण व्यक्त गर्नु। चौथो, मनले अर्काको भलो सोच्नु। पाँचौँ, शरीरले अरूलाई सम्मान गर्नु भनेर बुद्धले भनेका थिए। एकपटक अमेरिकाका राष्ट्रपति अब्राहम लिंकन आफ्नो साथीको घोडागाडीबाट कतै गइरहेका थिए। बाटोमा एक मजदुरले उनलाई केही झुकेर प्रणाम गर्यो। त्यसको जवाफमा लिंकनले पनि उसै गरी झुकेर प्रणाम गरे। यो देखेर उनका साथीले उनलाई सोधे, तपाईँले त्यो साधारण मजदुरलाई पनि यति साह्रो झुकेर किन प्रणाम गर्नुभयो? अब्राहम लिंकनले जवाफ दिए, महोदय, म चाहन्न कि नम्रतामा कोही मभन्दा अगाडि जाओस्। खानाका शौखिन एक राजा धेरै खाएर यति मोटाए कि वरपर घुम्न समेत नसक्ने अवस्थामा पुगे। उनले थुप्रै चिकित्सकलाई देखाए तर केही असर भएन, किनकि उनी खाना छाड्न सक्दैनथे। जुन चिकित्सकले उनलाई कम खाने सल्लाह दिन्थे, उनी तुरुन्त मृत्युदण्डको सजाय सुनाइहाल्थे। राजाले अन्तत आफ्नो मोटोपनको उपचारका लागि ठूलो इनामको घोषणा गरे, तर मृत्युदण्डको डरले कुनै चिकित्सक अगाडि आएनन्। एक दिन एकजना ज्योतिषी दरबारमा आएर भविष्यवाणी गरे, अब राजाको कुनै उपचार छैन, अब छिट्टै उहाँको मृत्यु हुँदैछ। राजासँग अब 1 महिना मात्र बाँकी छ। आजको ठिक 1 महिनामा राजाको मृत्यु हुनेछ। यदि यो 1 महिनामा राजाले ऐनामा आफ्नो अनुहार हेर्नुभयो भने मृत्युको तिथि झन्झन अगाडि सर्दै जानेछ। राजा आत्तिए। उनले ज्योतिषीलाई कैद गरेर हुकुम दिए, यदि यिनको भविष्यवाणी सही साबित भएन भने 30 दिनमा यिनलाई मृत्युदण्ड दिनु। राजाले दिन गन्न थाले। हरेक घन्टा, मिनट र सेकेन्ड गन्दै गए। 1 महिनाको समय एकदमै नजिक देखिरहेका थिए उनले। अगाडि मृत्यु देख्न थाले। उनको भोक र तिर्खा सबै हराए। रुँदै गाउँदै 1 महिना बित्यो, राजाको मृत्यु भएन। उनले ज्योतिषीलाई बोलाएर व्यङ्ग्यपूर्ण आवाजमा भने, तिम्रो भविष्यवाणी गलत भयो, तिमीलाई अब झुन्डाएर मारिनेछ। ती ज्योतिषीले भने, पहिलो कुरा त म ज्योतिषी होइन, दोस्रो कुरा म पेसाले चिकित्सक हुँ, तेस्रो कुरा तपाईँले पछिल्ला 30 दिनमा ऐना हेर्नुभएको छैन, गएर एकपटक हेर्नुहोस्। राजाले उतिनखेरै ऐना मगाएर हेरे, उनको मुख खुलेको खुलै भयो। यो 30 दिनमा उनी आधाभन्दा धेरै घटिसकेका थिए। आफ्नो परिवर्तित शरीर देखेर उनी खुसीले बुरुक्क उफ्रिए र ती चिकित्सकलाई रिहा गर्न आदेश दिए। जाँदा जाँदै चिकित्सकले भने, डर सबैभन्दा ठुलो ओकती हो, तपाईँलाई यही ओकती चाहिएको थियो। राजाको बोल्ती बन्द भयो। मैले आज सुनाएका यी प्रेरक प्रसङ्ग योगी रामनाथजीले आफ्नो फेसबुक पेजमा सेयर गर्नुभएको थियो। धन्यवाद।